काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपले उभिँदै रहँदा राणाहरूले आफ्ना टाउका जुदाएका छन्। टाउका फुटे, काङ्ग्रेसको पर्वत उभिराख्यो। देरीमा आतंककारी चट्टै छिन्न पर्थ्यो, त्यो अझ छिनेन मात्र, सानो भयो सामान। खुकुरी प्रहार गरेर नेपाली काङ्ग्रेस सकिन्छ, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ, त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ। म यति आग्रह गर्न चाहन्छु, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन, सकिँदैन। साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? अराजकता भन्नुभयो। मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ, त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। मानिसले खुकुरी प्रहार गरेर काङ्ग्रेस सकाउँछु भन्नु र टाउको जुदाएर, टाउकोले हिर्काएर पर्वत खसाउँछु भन्नु एउटै हो। म यो आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छु, मान्छे उतार्छु भनेर भाषण गर्नुहुन्छ, त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? हामीले बोलिसकेपछि महेन्द्र यादवजी, मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो मेरो आँखाको अगाडि, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास न गरेको थियो, न आउने दिनमा गर्छ। कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनु पर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ। विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन। सभा महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। सम्माननीय सभामुख महोदय, आज म रूपन्देही क्षेत्र नम्बर 3 का सांसद एवं प्रतिनिधि सभा सदस्य माननीय दीपक बोहराज्यूको तर्फबाट बोल्दैछु। सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसारको शान्ति क्षेत्र भनेर चिनिने लुम्बिनी र विश्वका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीको आस्था केन्द्र भगवान गौतम बुद्धको वासस्थान लुम्बिनी आज सन् 1967 को अप्रिलमा तत्कालीन राजा महेन्द्र र संयुक्त राष्ट्रसङ्घका महासचिव बीचमा एउटा लुम्बिनी ऐतिहासिक क्षेत्र विकास गुरु योजना तय भयो। तर त्यो गुरु योजना आज अल्पत्र अवस्थित छ। सुन्दैछौँ लुम्बिनी जस्तो पवित्र स्थलमा समेत अनियमितता, भ्रष्टाचार र नीतिवश आर्थिक हिनामिना भइरहेको छ। त्यसले तत्काल छानबिन गरी कारबाही गरियोस्। म सरकार सक्षम यो अनुरोध र अपिल गर्न चाहन्छु। साथसाथै सम्माननीय सभामुख मार्फत प्रधानमन्त्री र सरकारलाई प्रसन्न गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय निर्देशन समिति कथा छ। त्यो समितिले कहाँ र कुन देशमा लुम्बिनीको विकास गरिरहेको छ, समितिले कहाँ र कहिले कुन देशसँग लुम्बिनीका विकासका लागि पहल गर्यो, यसको जवाफ चाहिन्छ र संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रीले पछिल्लो सदनमा यसको जवाफ हामी माग्दछौँ। र सम्माननीय सभामुख महोदय, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुन्छ भनेर निजी क्षेत्रका मान्छेले 65 अर्ब र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका लागि 42 अर्ब रुपियाँ राज्यको खर्च भयो। अहिलेसम्म पनि 15 महिना भइसक्दा पनि सुचारू भएको अहिलेसम्म पनि एउटा प्लेन राम्रोसँग चल्न सकेको छैन। के कारणले यसको रोकियो, यसको जवाफ माग्छौँ हामी।
र सम्माननीय सभामुख महोदय 1978 जापानी वास्तुकला प्राध्यापक डाक्टर टङ्गलले तयार पारेको लुम्बिनी विकास गुरु योजना 45 वर्ष बितिसक्दा पनि अहिले पनि अपुरो छ, अधुरो छ। यो किन अगाडि बढाइएन यसको जवाब माग्छु। र लुम्बिनीलाई कङ्क्रिटको सहर बनाउन खोजिएको छ, यो कार्य तत्काल रोक्नका लागि सरकार सक्षम हामी माग गर्दछौँ। बेहलिया बुटल व्यापारिक मार्ग 6 लेनको सडक 10 वर्ष भइसक्दा पनि सडकको नाम अझै काम बाँकी छ, यसको पुरा गर्न चाहन्छौँ। भैरवा विषयक आर्थिक क्षेत्र सेचमा अरबौँ लगानी भयो, यसको अगाडि बढाउन चाहन्छौँ। र मिटर ब्याजका पीडितहरू अहिले पनि त्यहाँ आन्दोलन छन्, तिनीहरूलाई तपाईँको तत्काल क्षतिपूर्ति दिन अपिल गर्दछौँ। त्यस्तै अहिले मकवानपुर थाक 10 की रोजिसा गोपालीको मृत्यु भयो। धेरैले भन्नुभयो अस्पताल म उदाहरण दिन चाहन्छु। वीर अस्पताल 1947, त्रिविशिक्षण अस्पताल 2038, त्रिचन्द्र सैनिक अस्पताल 1982, पाटन अस्पताल सन् 1982, बीपी कोइराला स्वास्थ्य विज्ञान पढाइ 1993 र मेची अञ्चल अस्पताल 2045, भेरी अञ्चल अस्पताल 2022, मध्यपश्चिमाञ्चल अस्पताल 2062मा स्थापना भए। गणतन्त्र आएदेखि एउटा पनि सरकारी अस्पताल बनेको छैन। अस्पताल नबनाउने अनि संसदमा आएर कुर्लिएर हुँदैन। अस्पताल बनाऊ, त्यसपछि मात्र देशलाई विकास गर्न सकिन्छ। र अर्को कुरा सरकारलाई भन्न चाहन्छु, अराजकता भन्नुभयो। मैले एउटा बिरालोले भन्ने गरेको थियो अरे, दुधको साँची म बिरालो आफै। अराजकताको प्रकाष्ठ सरकार आफै हो र सरकारले जसरी दुधको साँची बिरालो छ त्यस्तै गरेर सरकारले अराजकता आफै गरिरहेछ। सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। यस्ता अराजक गतिविधि प्रधानमन्त्रीले गर्न पाइँदैन। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद सम्मानित सभामुख। धन्यवाद सभामुख महोदय। हिजो रिपोर्टर्स क्लबमा भएको दुर्घटनाको विषयमा मैले केही कुरा प्रश्न राख्न चाहन्छु, किनकि म पनि त्यहाँ थिएँ। हामीले बोलिसकेपछि मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी प्रहार गर्यो मेरो आँखाको अगाडि। उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो, त्यहीँ च्याप्प समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए। उहाँले राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा र एमसिसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो। र त्यो घटनाप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास नगरेको थियो, न आउने दिनमा गर्छ। यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ। हिजो राति बाजुराको पडुसेनमा हर्कबहादुर मल्लजीको घरमा उहाँको दिदी मात्रै भएको बेलामा मान्छेहरू गएर, डाकाहरू गएर 50 लाखको माल लुटेर उहाँको हत्या भएको छ। त्यो विषयमा गृह मन्त्रालयबाट छानबिन भएर दोषीलाई कारबाही हुनको लागि हामी जोरदार माग गर्दछौँ। केही दिन अगाडि आज पनि हाम्रो परराष्ट्र र पर्यटन समितिमा कुरा उठेको छ। सिनियर राजदूतको अभिव्यक्तिले नेपाललाई अप्ठ्यारो पार्न स्थितिमा पुगेको छ। राजदूतहरूले आफ्नो देशको विषयमा कुरा गर्ने हो र आफ्नो देश र नेपालको विषयमा कुरा गर्ने हो। अर्को तेस्रो मुलुकको विषयमा कुरा गरेर नेपाल जस्तो हाम्रो देश छ, भू राजनीतिक परिस्थितिमा हामी छौँ, जुन परिस्थितिमा छौँ, हामी कुनै पनि विवाद र अथवा चाहिँ नि अप्ठ्यारोमा पर्न चाहँदैनौँ। हाम्रो लागि भारत र चीन र अरू देशहरूसित हामी राम्रो सम्बन्ध, पञ्चशीलको नीतिमा हामी रहन पर्छ र राजदूतहरूलाई यस्तो अभिव्यक्ति नदोहोऱ्याइदिन हुनको लागि परराष्ट्र मन्त्रालयले नोट पठाएर सचेत गराउनुपर्छ। अन्तिममा सभामुख महोदय, आजभोलि तराईको जिल्लाको भन्सारहरूमा आतङ्क मचेको छ। एउटा पुरानो नियम अहिले अर्थ मन्त्रालयले भन्सार मार्फत लागू गर्न प्रयास भइरहेको छ। 100 रुपियाँभन्दा बढीको मालको भन्सार गर्नुपर्ने। हाम्रो खुला बोर्डर छ, हजारौँको सङ्ख्यामा यताउता हाम्रो जनता जाँदाखेरि त्यहाँ भन्सारमा त्यहाँ आतङ्क मचेको छ। 100 रुपियाँमा त एउटा गन्जी आउँदैन। सभामुख महोदय, के गर्न खोजेको? हामीले आफ्नै जनतालाई दुःख दिन खोजिरहेको छौँ। यसलाई मिलाउनु पर्यो, यो नियम हटाउनु पर्यो। र अर्को, हामी पर्यटनका कुरा गर्छौँ।
हामी विदेशी पर्यटनलाई नेपालमा ल्याउने कुरा गर्छौँ र आज हामी के गरेको छौँ? हाम्रा बोर्डरहरूमा तमाम कसिनोहरू खुलेको छ, तमाम पर्यटनका व्यवसायहरू भइरहेको छ। तर भारतीय रुपियाँ 500 कोहीले ल्यायो भने त्यो व्यक्तिलाई समातेर हाम्रो देशमा कारबाही गर्न खोजिन्छ। यो के गर्न खोजेको? 100 रुपियाँको नोट ल्याउन मात्रै नेपालले अनुमति दिएको छ। यस्ता कुराहरूले नेपालको प्रगति, नेपालको आर्थिक स्थिति कहिले पनि उमो लाग्दैन सभामुख महोदय। यो हाउसले यस्ता कुराहरूलाई गम्भीर रूपले लिएर हामीले सरकारलाई सचेत गराउनुपर्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्याह्न काठमाडौँमा साङ्गतिक आक्रमण भएको छ। मैले हिजो साँझ चिकित्सकहरूलाई गएर भेटेँ। चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, तर एउटा शङ्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ। यसलाई थामथाम पार्ने, सामसुम पार्ने कोसिस हुँदैछ। म नेपाली काङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो, किन भयो, यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस्। म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु, के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छु भन्छ, कोही खुकुरी हान्छ। हामी एक्लै हिँड्न हुने हो कि नहुने हो? म प्रधानमन्त्रीले, गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु। यसलाई छाडिने छैन, यस्तो गरिनेछ। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएकोले धेरै बोल्ने होइन, गर्ने हो। हामीले परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री, गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन? हिजो मैले समाचारहरू पनि पढेँ सम्मानित सभामुख महोदय। के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर लेखिएको छ। यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले रे, कसैलाई चित्त नबुझ्ने कुरा बोले रे। के कुनै पनि कुराले, कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने, खुकुरी हान्ने कुरालाई जायज ठहराउन सक्छ, वैध ठहराउन सक्छ? म नियतमाथि प्रश्न गर्दिनँ, तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा। यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनुपर्छ। हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्केका छौँ, तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई भजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्रत्र देखिरहेका छौँ। महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन, यो मान्छे मऱ्यो भन्ने होइन सभामुख महोदय, काल पल्क्यो भन्ने कुरा हो। त्यसैले यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट जसरी हामी यसलाई वैध वा जायज ठहराउने कोसिसहरू गरिरहेका छौँ, यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। यो बारेमा हामी सबै सचेत हुनुपर्छ। अन्त्यमा सम्माननीय सभामुख महोदय, म एउटा अर्को विषयमा मात्र ध्यान आकर्षण गराउन चाहन्छु। यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो। मैले समाचारमा पढेँ, नियम बनाउनु पर्नेछ। म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु, त्यही बेलामा बनाएका नियमहरू छन्। अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन, त्यो नियम छ। अहिले नियम नभएको कारणले गर्दा भएन भनेर ढाकछोप गर्न खोजिएको छ। हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, समयका लागि धन्यवाद। सम्मानीय सभामुख महोदय, हिजो 2080 साल भाद्र 20 गते अन्दाजी 2 बजेतिर नेपाली काङ्ग्रेसका सहमहामन्त्री
संविधान सभाका सदस्य, पूर्व सांसद एवं पूर्व मन्त्री महेन्द्र यादवजीका माथि साङ्घातिक आक्रमण भएको छ। एकजना श्यामबहादुर सापकोटा भन्ने मानिसले खुकुरी प्रहार गरेर उहाँका माथि अत्यन्त क्रूरतापूर्वक र साङ्घातिक ढङ्गले आक्रमण गरिएको छ। उहाँको आक्रमणले टाउको पछाडिपट्टिको माथिल्लो भागमा र घाँटीमा खुकुरीको चोट छ। यो आक्रमण हेर्दाखेरि प्रष्ट देखिन्छ आक्रमणकारीको उद्देश्य ज्यान मार्ने नै उद्देश्य हो र ज्यान मार्नकै लागि गरिएको प्रहार अत्यन्त क्रूरतापूर्ण, साङ्घातिक र बर्बर खालको जुन प्रहार भएको छ, यसबाट उहाँको ज्यान बाँचेको स्थिति छ। म सिङ्गो नेपाली काङ्ग्रेसका तर्फबाट, नेपाली काङ्ग्रेस सङ्घीय संसदीय दलका तर्फबाट यो आक्रमणको घटनाको घोर भत्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु र नेपाल सरकारलाई यसमा पक्राउ परेका दोषी लगायत अरू पनि मानिसहरूको काहीँ कतै संलग्नता छ भने सत्य तथ्य छानबिन गरी कानुन बमोजिम कडाभन्दा कडा कारबाही गरियोस् भन्ने म नेपाली काङ्ग्रेस र संसदीय दलका तर्फबाट नेपाल सरकारसँग माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो घटना सामान्य छैन। त्यसो भएको हुनाले म माननीय गृहमन्त्रीजीलाई, माननीय उपप्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यसपछि बस्ने प्रतिनिधि सभाको यो बैठकमा यो घटनाका बारेमा सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र यसमा भए गरेका सम्पूर्ण कामहरूको विवरण उहाँले यो गरिमामय सदनमा प्रस्तुत गर्नुहुनेछ भन्ने पनि म नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अहिले हाम्रो पार्टीको सहमहामन्त्री महेन्द्र यादवजी ट्रमा सेन्टरमा उपचाररत हुनुहुन्छ। उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। हामीले यो व्यवस्थालाई बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय पद्धतिका रूपमा अवलम्बन गरेका छौँ, विकास गरेका छौँ र यसमा हामी काम गरिराखेका छौँ। यो व्यवस्था नेपाली जनताको 70 वर्षभन्दा पनि लामो त्याग, तपस्या र एउटा ठुलो आन्दोलन, क्रान्तिहरूको इतिहास निर्माण गरेर नेपाली जनताले यो व्यवस्थामा यो देशलाई पुर्याएका हुन्। र म के आग्रह गर्न चाहन्छु भने आज पनि नेपाली जनता यो देशमा लोकतन्त्रको पक्षमा छन्, बहुलवाद सहितको बहुदलीय व्यवस्थाको पक्षमा छन्। आज पनि नेपाली जनता संघीयताको पक्षमा छन्, नेपाली जनता गणतन्त्रको पक्षमा छन्। म यो आग्रह गर्न चाहन्छु। जनताको चाहना के हो, जनताको आकाङ्क्षा के हो, नेपाली जनताले कुन व्यवस्था अवलम्बन गर्न चाहेका छन् भन्ने विषयको मापन भनेको, त्यसको यन्त्र भनेको निर्वाचन हो। आजभन्दा 1 वर्ष पहिला स्थानीय तहको निर्वाचन भएको छ र स्थानीय तहको निर्वाचनमा केही अपवाद बाहेक अत्यधिक बहुसङ्ख्यामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू र त्यो पक्षधर मानिसहरू जितेका छन्। त्यो नेपाली जनताको अभिमत हो। आज हामी सङ्घीय संसदमा उभिएका छौँ, प्रतिनिधि सभामा उभिएका छौँ। हामीले 9 महिना पहिला सङ्घीय संसदको प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचन गरेका छौँ। आज म आग्रह गर्न चाहन्छु, नेपाली जनताको 9 महिना पहिला अभिव्यक्त भएको मत आज यो
सम्मानित सदनमा 95% भन्दा बढी छ। त्यो मत भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षको मत। म यति कुरा यसकारण निवेदन गर्दैछु, यसकारण म आग्रह गर्दैछु कि आज यो देशमा कृत्रिम रूपले कथातथित रूपले एउटा भाष्य तयार गर्ने प्रयत्न भएको छ। त्यो भाष्य भनेको के हो भने नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासँग सहमत छैन। यो व्यवस्था ल्याउनका लागि यो देशमा सबैभन्दा ठुला क्रान्ति र राजनीतिक अभियान सञ्चालन गर्ने नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत यो सदनमा भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर पार्टीहरू पुराना पार्टी खत्तम हुन्, खराब हुन्, के पनि होइनन् भन्ने एउटा कृत्रिम भाष्य तयार गर्ने प्रयत्न भइरहेको छ। म यो आग्रह गर्न चाहन्छु। यो भावना, यो भाष्य नेपाली जनताको भावना र भाष्य होइन। यो कृत्रिम रूपले यो व्यवस्थाका विरुद्ध आक्रमण गर्ने एउटा पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। म यो आग्रह गर्न चाहन्छु। म के निवेदन गर्न चाहन्छु भने यस्ता खालका भाष्य तयार गरेर हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट विचलित हुने, भाग्ने कुनै कारण छैन, अवस्था छैन। किनभने यो नेपाली जनताले त्याग, तपस्या र बलिदानबाट ल्याएको व्यवस्था हो। लोकतन्त्रमा पनि केही कमी हुन सक्छन्, केही कमी कमजोरीहरू हुन सक्छन्, मानिस विशेषका गल्तीहरू हुन सक्छन्, तर लोकतन्त्र भनेको आजका दिनमा संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो। नेपालले मात्रै होइन, विश्वले नै एउटा कुरा मानिराखेको अवस्था हो। लोकतन्त्र संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो र संसारभरि सम्भावना भएका, विकल्प रहेका व्यवस्थामा सबैभन्दा राम्रो व्यवस्था हो भनेर स्थापित भएको तथ्य हो। त्यसकारण लोकतन्त्रमा यदि कमी कमजोरी छ, लोकतन्त्रमा केही खराबीहरू छन् भने पनि लोकतान्त्रिक व्यवस्थाले ती कमी कमजोरीलाई आफै ठिक गरेर लैजाने ल्याकत राख्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसकारण आफ्ना फरक मतहरू, आफ्ना धारणाहरू, आफ्ना विचारहरू शान्तिपूर्ण ढङ्गले राख्न सकिन्छ। अभिव्यक्तिको स्वतन्त्रता छ, लोकतन्त्र छ। बहुदलीय व्यवस्था मात्रै होइन, बहुलवाद छ। तर आफूसँग असहमत हुने मानिसहरूले राखेका कुराहरू, आफूसँग असहमत हुने विचारलाई निषेध गर्नका लागि खुकुरी कहिले पनि विकल्प हुन सक्दैन, हत्या, हिंसा र आतंक विकल्प हुन सक्दैन। म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले कहिले भौतिक रूपले खुकुरीको आक्रमण भइरहेको छ, कहिलेका मान्छेका जिब्रो खुकुरीका रूपमा यो व्यवस्थाका माथि आक्रमण भइरहेको छ। यी कृत्रिम रूपले बनाएका भाष्यहरू, कृत्रिम रूपले यसरी चाहिँ त व्यवस्थालाई कमजोर गर्नका लागि उठेका खुकुरीहरूलाई हामीले राम्रोसँग चिन्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेताको कुरा मैले गरिसकेँ। खुकुरी प्रहार गरेर नेपाली काङ्ग्रेस सकिन्छ, खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्छ भनेर यदि कसैलाई लागेको छ, त्यो भ्रममा कोही हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु त्यो भ्रम अहिलेदेखि निकालिदिए हुन्छ। म यति आग्रह गर्न चाहन्छु। खुकुरी प्रहार गरेर काङ्ग्रेस मर्दैन, सकिँदैन। म यो निवेदन गर्न चाहन्छु। काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको पर्वत हो। मानिसले खुकुरी प्रहार गरेर काङ्ग्रेस सकाउँछु भन्नु र टाउको जुदाएर, टाउकोले हिर्काएर पर्वत खसाउँछु भन्नु एउटै हो। म यो आग्रह गर्न चाहन्छु। यो काङ्ग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपले उभिँदै रहँदा राणाहरूले आफ्ना टाउका जुदाएका छन्, टाउका फुटे, काङ्ग्रेसको पर्वत उभिराख्यो। पञ्चायतले टाउको जुदाएको छ, राजाले टाउको जुदाएको छ। म के आग्रह गर्न चाहन्छु भने संसारको इतिहासमा पहाडसँग जुझ्ने टाउकाहरू फुट्छन्, तर पहाड फुटेको इतिहास छैन। म यति आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले खुकुरी प्रहार गरेर
काङ्ग्रेस एमाले माओवादी लगायतका सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पक्षधर राजनीतिक दलहरू पुराना हुन्, खराब छन्, यिनीहरूले यो मुलुकलाई निकास दिन सक्दैन भन्ने एउटा कृत्रिम भाष्य तयार गरेर लोकतन्त्र समाप्त गर्ने यदि कसैको चाहना छ भने त्यो दिवा स्वप्न हुनेछ। म यति पनि कुरा आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म एउटा कुरा निवेदन गर्छु, श्यामबहादुर सापकोटाका हातमा खुकुरी देखिएको छ। श्यामबहादुर सापकोटाले खुकुरी प्रहार गर्नुभएको छ, यो देखिएको कुरा छ। श्यामबहादुरकै हातमा हो त त्यो खुकुरी, अथवा त्यो खुकुरी श्यामबहादुरको हातमा कसैले पुर्याएको छ? र अर्को कुरा के आग्रह गर्न चाहन्छु भने त्यो खुकुरीको लक्ष्य हाम्रो नेता महेन्द्र यादव मात्रै हो कि लक्ष्य त्योभन्दा अगाडि पनि छ? त्यसकारण त्यो खुकुरी थमाउने प्रवृत्ति को हो? यदि व्यक्ति हो भने व्यक्ति को हो? यदि त्यो खुकुरी श्यामबहादुरका हातमा दिने प्रवृत्ति हो भने त्यो प्रवृत्ति को हो? र यो प्रहार यहीँनिर रोकिन्छ कि अगाडि बढ्छ भन्ने पनि चिन्ताका साथ कमसेकम यो सदन, कमसेकम सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्ने हामी सबै जसले यो संविधान बनायौँ, जसले यो देशमा शान्ति यात्रा गऱ्यौँ, शान्ति ल्यायौँ र यही व्यवस्थाका मार्फत यो देशमा दिगो शान्ति, विकास, समृद्धि र सुशासन दिने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। हामीले गम्भीर रूपले चिन्तित भएर सोच्न आवश्यक छ। म यति आग्रह गर्न चाहन्छु। यसका सँगसँगै आज हाम्रो पार्टीको एउटा नेता, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 को क्षेत्रीय सभापति, काठमाडौँ महानगरपालिकाको 7 म भन्दैछु, सम्मानीय सभामुख महोदय, हाम्रो पार्टीको नेता काठमाडौँ जिल्ला क्षेत्र नम्बर 7 को क्षेत्रीय सभापति, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष, आदरणीय युवा नेता मुकुन्द रिजालजीको असामूहिक र अप्रत्याशित निधन भएको छ। म नेपाली काङ्ग्रेसका तर्फबाट, नेपाली काङ्ग्रेस संसदीय दलका तर्फबाट नै आदरणीय नेता मुकुन्द रिजालको दुःखद निधनका प्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र यस दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजन र पार्टीका सबै साथीहरूलाई म ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भन्ने समवेदना पनि व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, अन्तमा आज सुदूरपश्चिमाञ्चल र कर्णाली प्रदेशमा सम्पन्न हुने गौरा पर्व यो पालि 2 पटक परेको छ। केही दिन पहिला अस्ति हामीले काठमाडौँको टुँडीखेलमा पनि त्यो पर्व मनायौँ। आज सुदूरपश्चिम र कर्णालीका पनि विभिन्न स्थानहरूमा त्यो पर्व मनाउने क्रम भइराखेको छ। र म खालि के मात्रै ध्यान आकर्षण गराउँछु भने सम्माननीय प्रधानमन्त्रीजीले पनि आगामी दिनमा गौरा पर्वको अवसरमा राष्ट्रिय बिदा नै दिने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म त्यतातर्फ पनि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र गौरा पर्वको उपलक्ष्यमा यो अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू देश विदेशमा बस्नुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। सदस्य डाक्टर चन्दा कार्की भण्डारी। सम्मान्य सभामुखज्यू, म आज दूरदराजका कुराहरू गर्दिनँ। देशको राजधानी काठमाडौँको मुटुङमा रहेको कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचारका लागि ल्याइएकी 5 वर्षीय रोजिसा गोपालीको 2 घन्टामा कुर्नु परेर उपचार ढिलो भएर प्राण त्याग्नु परेको नराम्रो खबरसँग सुरु गर्छु। एउटा आमाको कोख हेर्दा हेर्दै रित्तिएको छ र एउटा परदेशमा पसिना बगाउँदै गरेको बाउको सपना चकनाचुर भएको छ। योभन्दा लज्जास्पद कुरा हाम्रो लागि के हुन सक्छ सभामुख महोदय? यो सरकारलाई कुनै लाज, शरम, डर, चिन्ता छ कि छैन? हाम्रो निर्लज्जता कहिले सकिने हो सभामुखज्यू? कहिले हामी भ्रष्टाचार, तस्करी, अपराधबाट हाम्रो राजनीति मुक्त हुने हो र रेजिसा जस्ता हाम्रा बालबालिकाले कहिलेदेखि स्वास्थ्य संस्थामा गुणस्तरीय सेवा पाउने हुन् र सरकारको निकम्मापनको दोष कहिलेसम्म स्वास्थ्यकर्मीहरूले मात्रै आफ्नो टाउकोमा बोक्नुपर्ने हो? सम्मान्य सभामुखज्यू, यो सरकारलाई थाहा छ कि छैन यस अस्पतालको ओपिडी दिनमा जम्मा 3 घन्टा मात्रै सञ्चालन हुन्छ। यस अस्पतालको इमर्जेन्सी र ओपिडीमा गरी दैनिक 500 बिरामीहरू आउने गरे
गरेका छन् र अस्पतालमा जम्मा 30 जना चिकित्सकहरूले बिरामीहरू हेर्छन् र उनीहरूले बिरामी मात्र हेर्ने होइन पढ्ने पढाउने काम पनि गर्नुपर्छ। ओपिडीमा देखाउन नभ्याएका बिरामीहरू सबै इमर्जेन्सीमा आउँछन् र त्यतिखेर इमर्जेन्सी पनि ओपिडीमा परिणत हुन्छ। त्यहाँ 100 भन्दा बढी बिरामीहरू पालोमा हुन्छन् र चेक जाँचमा भने जम्मा 1-2 जना चिकित्सकहरू मात्रै हुन्छन् र त्यहाँ खटेका चिकित्सकहरूले इमर्जेन्सी मात्र होइन एनआइसियू पिआइसियू र अन्य वार्डहरूमा पनि सेवा दिनुपर्ने हुन्छ। कान्ति बाल अस्पतालमा हाल 314वटा शैय्या छन्, 60वटा आइसियू पोस्ट अपरेटिभ वार्डहरू छन् भने इमर्जेन्सीमा 2500वटा शैय्या छ। अस्पतालमा आज रहेको बिरामीको चाप बमोजिम अस्पतालमा गुणस्तरीय सेवा दिने के कस्तो मानव संसाधनको आवश्यकता पर्छ विचार नगर्ने नहेर्ने, 23 वर्ष पुरानो दरबन्दीबाट अस्पताल चलाऊ भनी सुतेर बस्ने सरकारले, स्वास्थ्यको बजेट काट्ने यो सरकारले यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन? नेपाल सरकारको आफ्नै मापदण्ड बमोजिम यति शैय्या सञ्चालन गर्ने अस्पताललाई कम्तीमा 533 जना नर्स चाहिन्छ भनेकोमा यो अस्पतालमा जम्मा 170 जना नर्स मात्रै हुनुहुन्छ र त्यसमध्ये पनि करिब 10 जना नर्स लामो बिदामा र अध्ययन बिदामा हुनुहुन्छ। वीर अस्पताल, गङ्गालाल अस्पताल, महाराजगञ्ज अस्पताल भन्दा कान्ति बाल अस्पतालमा काम गर्ने नर्सहरूको पारिश्रमिक धेरै कम छ भन्नेतिर यो सरकारको ध्यान जानुपर्छ कि पर्दैन? अस्पतालको निर्देशकको नियुक्ति पनि यहाँ उसको काबिलियतको आधारमा हुँदैन सभामुखज्यू, उसको चाहिँ राजनीतिक भागभण्डामै हुने गरेको छ। राजनीतिक भागभण्डामा गरेको 9 महिनामा यो अस्पतालमा 5वटा 6वटा निर्देशकहरू फेरिएको उदाहरण पनि यही अस्पतालमै छ। भनसुनको आधारमा बन्ने निर्देशकले अस्पतालको सुधार नगरी नेताहरूको चाकरी गर्न जानु त स्वाभाविकै हुन्छ नि सभामुखज्यू। यस्ता कुराको जिम्मेवारी सरकारले लिने कि नलिने? यसरी बनेका निर्देशकहरूले अस्पतालको नीति र प्रोटोकल बनाउने कुराहरूमा किन ध्यान दिन्छन् सभामुखज्यू? सभामुखज्यू, यसरी बारम्बार अस्पतालमा दुर्घटना भइरहँदा सम्बन्धित मन्त्रालय र निकायहरूले सधैँभरि छानबिन समिति गठन गर्ने र त्यसको सुई चाहिँ सधैँभरि स्वास्थ्य कर्मीतिर मात्र तेर्स्याउने कुराको त्यो अब गर्न पाइँदैन। यस्ता अनुसन्धानको सुई अब सरकार र नियामक निकायहरूतिर तेर्सिनुपर्छ सभामुखज्यू। अस्पतालमा इमर्जेन्सीभित्र पस्नु अघि ट्रायल सिस्टमको व्यवस्था कसले गर्ने हो? अस्पतालको गार्डलाई ट्रायल्सको अस्पताल जिम्मा दिएर अस्पताल प्रशासन र सरकार ठुलो कुरा गर्न मिल्छ? ट्रायल्स नर्सको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? त्यो चाहिँ हेर्नु पर्यो नि। बिरामीको चापको ख्याल नगरेर साँझमा ओपिडी चलाउने व्यवस्था किन गर्न नसकेको हो? सिनियर चिकित्सकहरूलाई अस्पतालभित्र राखेर फ्लोरको ड्युटी गर्न किन सरकारले नसकेको हो? त्यसको जिम्मेवारी कसले लिने हो? यस्ता ठुला अस्पतालमा एउटा हेल्प डेस्क छैन, एउटा छुट्टै बिरामीहरूको पिरमर्का हेर्ने ड्युटी अफिसर छैन, इमर्जेन्सीमा कार्यरत डाक्टरहरू र नर्सहरू अस्पतालको सम्पूर्ण व्यवस्थापनको जिम्मेवार हुन सक्दैनन् सभामुखज्यू। उसकोमा पुगेका बिरामीहरूको उसले सही उपचार गर्ने हो, उसले मेडिकल नेग्लिजेन्सको म्याल प्र्याक्टिसको भागीदार हुने हो सभामुखज्यू। अस्पतालमा हुने हरेक दुर्घटनाको जिम्मेवार स्वास्थ्यकर्मीलाई मात्र दिने र सरकार सधैँ चोखिएर जनतालाई झुक्क्याउने कुरा अब गर्न पाइँदैन सभामुखज्यू। सभामुखज्यू, जनताले गुणस्तरीय सेवा पाउने वातावरण बनाउने काम गर्नलाई नै स्वास्थ्य मन्त्रालय र यसका सम्बन्धित निकायहरू खडा गरिएको हो। त्यहाँ सबैलाई सुख सुविधा भोग गरेर ठुलो पल्टेर ठुल्ठुला कुरा गर्नलाई र सारा दोष स्वास्थ्य कर्मीलाई र अस्पताललाई बोकाएर आफूहरू चोकिन पाइँदैन। हरेक सरकारी अस्पतालको यही अवस्था छ सभामुखज्यू। सरकारले यो छानबिन इमान्दारीपूर्वक गरोस्, रेजिसा गोपालीले न्याय पाओस्। यस्ता घटनाहरू बार दोहोऱ्याएर जनता र सदनलाई झुक्क्याउने काम सरकारले अब पुर्याउन त नगरोस् भनी जोरदार माग राख्न चाहन्छु। हरेक प्रदेशमा एउटा बालरोग अस्पताल खोल्न सरकारले पहल गरोस् भन्ने चाहन्दछु। अन्त्यमा सभामुखज्यू, काठमाडौँ महानगर वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधन भएकोमा दुःख व्यक्त गर्दै स्वास्थ्यसँगै जोडिएको माननीय विराज भक्त श्रेष्ठले राख्नुभएको डेङ्गु रोगको बारे सङ्कल्प प्रस्तावप्रति पनि छलफलमा ल्याइयोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।